फेरि आउनुहुन्छ 5 डिग्री डाउन हुने बित्तिकै फेरि आउनुहुन्छ यो अहिले जुन यो टेम्परेचर देखायो यसले हाम्रो यो पानी भएको टेम्परेचर देखायो त्यो एम्बिएन्ट टेम्परेचर भने त्यो अब ताप्दै 60 मा पुग्छ हो हजुर यी हिटरको बारेमा पनि भन्नु अनि यी हिटर हाम्रो अन गर्नु पर्यो भने यहाँ इन्टर थिच्ने हिटर थिच्ने यहाँ सिम्बल हिटर भनेको के हो यसमा हिटर पनि हुन्छ त्यो पनि त्यो हाम्रो कति त्यो चाहिँ सधैँ युज गर्नु परेन कहिलेकाहीँ आवश्यक परेमा अब चाहिँ यसमा पर्दै पर्दैन पर्यो भने तपाईँ युज गर्नु त्यसलाई लक छ यहाँ गर्छ चाहिँ के फेरि के हो नि के हिटर तपाईँको हिटरले पानी पनि त गिजर हुन्छ नि एक्स्ट्रा गिजर जोडिन्छ चलाएको राम्रो चलाएको भने तपाईँको 3 युनिट उठ्छ क्या प्रत्येक घन्टामा अनि यो हाम्रो कम्प्रेसर 1 घन्टामा चलायो भने 1 युनिट उठ्दैन त्यो 3 किलोवाटको हुन्छ क्या त्यो भएर त्यो हिटर पर्दैन अब हाम्रो भनौँ अब गेस्ट आउट धेरै आयो हामीले पानी एकदमै चाहियो त्यो बेला चाहिँ अन गर्ने चाह्यो भने अफै होस् हाम्रो यी हिटर गरेपछि सेटिङ गर्नुपर्छ टाइम चाहिँ टाइम पर्दैन सेटिङ गर्न पहिला यो प्रेस 3 सेकेन्ड अनलक यहाँ लक लागेको हुन्छ यो लक अब जे थिच्यो नि केही काम गर्दैन पहिला यसलाई थिच राख्ने 3 सेकेन्ड यो लक हट्छ यो तलको सिम्बल हट्यो अब यो हिटर थिच्ने इन्टर थिच्ने हिटरको सिम्बल तपाईँको यस्तो हुन्छ यस्तो हुन्छ हिटर यसो इन्टर थिच्यो भने यो हिटर अन हुन्छ यो थिचेन भने यो हिटर अफ हुन्छ